हेटौडा उपमहानगरपालिका वडा नम्बर 2 स्थित बालजागृति इंग्लिस सेकेन्डरी स्कुलमा अध्ययनरत विद्यार्थीहरूले शुक्रबार विज्ञान प्रदर्शनीको आयोजना गरेका छन्। 10 राष्ट्रिय विज्ञान दिवसलाई मध्यनजर गर्दै विज्ञान र प्रविधिमा लगानीको विस्तार समुन्नति र समृद्धिको आधार नाराका साथ कक्षा 2 देखि 10 कक्षासम्म अध्ययनरत विद्यार्थीहरूले प्रदर्शनी गरेका हुन्। विद्यार्थीहरूलाई वैज्ञानिक खोज अनुसन्धान र अभ्यासमा लगाव हुने बानी बसाउन प्रदर्शनीको आयोजना गरिएको विद्यालयले जनाएको छ। नमस्ते, सबैजनालाई नमस्ते। अवलोकन गर्न आउनेहरूलाई विद्यार्थीहरूले आफूले आविष्कार गरेका विज्ञान प्रदर्शनीको बारेमा जानकारी गराएका थिए। असोज 1 गते विज्ञान दिवस भए पनि यो वर्ष विज्ञान दिवस शनिबारको दिन परेकाले अघिल्लो दिन शुक्रबार नै विज्ञान प्रदर्शनीको आयोजना गरिएको विद्यालयका प्रिन्सिपल विनोद सुवेदीले बताउनुभयो। 10 राष्ट्रिय विज्ञान दिवसको अवसरमा जुन हेटौडा उपमहानगरपालिका 2 रहेको बालजागृतिले एउटा भव्य कार्यक्रम गर्यो, यसको बारेमा अलिकति बताइदिनु न सर। धन्यवाद भाइ। नेपाल सरकारले बनाएको राष्ट्रिय नारा तपाईँको चाहिँ विज्ञान र प्रविधिमा लगानीको विस्तार समुन्नतरी समृद्धि को आधार भन्ने नाराका साथ 10 राष्ट्रिय विज्ञान दिवसको अवसरमा बालजागृति सैनिक स्कुलले मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू बालबालिकाहरूले चाहिँ यो विज्ञान सचिव सामग्री निर्माण गरेका छन्। त्यसको प्रदर्शनीहरू अहिले सबै बालबालिकाहरूले गरिरहनु भएको छ। अभिभावकज्यूहरूलाई चाहिँ प्रत्यक्ष राखेर, पत्रकार मित्रलाई प्रत्यक्ष राखेर, त्यसपछि तपाईँको चाहिँ वास्तव यसबाट के कुरा सिकिन्छ भन्ने कुरामा उनीहरूमा एक्सप्लोर गर्ने क्षमता, खोज अनुसन्धान गर्ने, सिपको विकास गर्ने अनि अभिवृद्धिको लागि विकास गर्ने, त्यसपछि आएर कुनै इनोभेटिभ गर्ने, त्यसमा आएको कुराहरू चाहिँ समूहमा सफल गर्ने, सहकार्य गर्ने क्षमताको अभिवृद्धि विकास हुन्छ। र राज्यले सोचेको विज्ञान र प्रविधिको समुन्नतिको लागि पनि यो बालबालिकाबाट यो सिकाइबाट धेरै प्रभाव रहनेछ। र यसमा सबै कुराको सपोर्टको लागि, सबै सुविधाको लागि, सबै सामग्रीको लागि विद्यालयले सपोर्ट गरेको छ। सम्पूर्ण विद्यालयले खरिद गरेर विद्यार्थी भाइ बहिनीहरूले चाहिँ निर्माण गरेका छन् र उनीहरू निकै सक्रिय भएर, इनोभेटिभ भएर लागि पर्नु भएको छ, जसले उहाँहरूको भित्र रहेको सृजनशील शक्ति, कोलाबरेटिभ स्किल्स, होइन, क्रिटिकल थिङ्किङ, त्यसपछि आएर तपाईँको चाहिँ इनोभेटिभ आइडियाहरूको सिपको विकास भएको हामीले पाएका छौँ। मलाई लाग्छ यस्ता क्रियाकलापले बालबालिकामा त्यो किसिमको सोचको विकास हुँदै जाँदाखेरि भविष्यमा राज्यले सोचेको असर नागरिक र महावीर पुन जस्तो वैज्ञानिक पनि पाउन सक्ने सम्भावनाहरू रहन्छन् भन्न चाहन्छु। कतिजना विद्यार्थी आजले आफ्नो सिप एउटा विज्ञानको प्रस्तुतिहरू निकै देखाउनु भयो, कतिजना विद्यार्थी हुनुहुन्छ? फेरि पनि प्रश्नलाई धन्यवाद। यस स्कुलमा अध्ययनरत कक्षा 2 देखि 10 सम्मका 450 भन्दा बढी माथि रहेका विद्यार्थीहरूले सहभागी जनाउनु भएको छ। त्यसमा चाहिँ तपाईँको करिब 90 भन्दा बढी चाहिँ उहाँहरूले इनोभेटिभ गर्नुभएको छ र प्रस्तुत गर्नुभएको छ। स्कुलले एउटा आयोजना गरेको छ, होइन, विद्यार्थीहरूले जुन आविष्कार गर्नुभएको छ, जुन आफ्नो प्रस्तुतिले आफ्नो सिप क्षमता विज्ञान देखाउनु भएको छ, विज्ञानको कला देखाउनु भएको छ, त्यसमा चाहिँ सानो किलादेखि लिएर ठुला बल्बसम्म विभिन्न खर्चका सामग्रीहरू छन्, यसलाई चाहिँ स्कुलले चाहिँ कसरी म्यानेज गर्यो? स्कुलले आफ्नो सोर्सबाट म्यानेज गरेको छ। यो स्कुलभित्रको कार्यक्रम हो, स्कुलमा बालबालिकालाई अवसर दिनुपर्छ, प्रतिभा पहिचान गर्नुपर्छ, त्यो प्रतिभालाई विद्यालयले अतिथि क्रियाकलाप अन्तर्गत इसी अन्तर्गत सिसी अन्तर्गतका का लगानीहरू हामीले गरेर बालबालिकामा त्यो किसिमको चाहिँ कुनै पनि खर्चको व्यवहार नपर्ने गरी सम्पूर्ण स्कुलले व्यवहार गरी हामीले सञ्चालन गरेका हौँ। यो विद्यार्थीहरूले चाहिँ यो जुन सिप आफ्नो प्रदर्शन गर्नका लागे, यो कति दिनपछि यो आविष्कार आफ्नो चाहिँ क्षमता पुरा गरेर चाहिँ आज प्रदर्शनको लागि चाहिँ 6 दिन तयार भयो? यो 6 दिनमा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो खोज अनुसन्धान गरेर आफूलाई रुचि लागेको चाहिँ इन्भेन्सन इनोभेटिभ बनाएर त्यो शीर्षक छानेर उहाँहरूले तयार पार्नुभएको हो। अब यसले चाहिँ के पाउँछ जस्तो लाग्छ? अब जस्तो विद्यार्थीहरूले चाहिँ अहिले प्रदर्शन गरे, जुन देखाए आफ्नो सिपहरू, उनीहरू अगाडि बढुन् भनेर स्कुलको तर्फबाट कस्तो किसिमको कदम चालिन्छ? वास्तवमा उनीहरूभित्रको प्रतिभा पहिचान हामीले गरिदियौँ, त्यो प्रतिभा पहिचानको साथै उनीहरूको इनोभेटिभलाई उचित उनीहरू हामी सम्बन्धित क्षेत्रमा पनि हामी समन्वय गर्नेछौँ। र विगत वर्ष पनि सामाजिक विकास मन्त्रालयले आयोजना गरेको चाहिँ यो
विज्ञान पत्रिकाहरूमा यो विद्यालय चाहिँ फर्स्ट सेकेन्ड प्रथम स्थान आइरहने अवस्था थियो। त्यस सत्तामा त्यही सामाजिक विकास मन्त्री तत्कालीन सामाजिक विकास मन्त्री युवराज दुलालज्यूले पनि तपाईँको बच्चासँग निकै चाहिँ अन्तर्क्रिया गरेर तपाईँको चाहिँ प्रश्नान्तर अन्तर्वार्ता गरेर उहाँले धेरै कुराहरू सोधखोज गर्नुभएको थियो। त्यसै गरी हामीले विद्यालयले पनि उनीहरूले गरेका क्रिएसनले अब समाजमा देख्न सक्ने सम्भावनाहरूलाई पनि सदुपयोग होस् भन्ने दृष्टिकोणले हामी समन्वय गर्न चाहन्छौँ। जस्तो विद्यार्थीहरूले अब यो विद्यार्थीहरूले चाहिँ आफ्नो प्रदर्शन गर्न सक्ने भए भनेर एउटा पहिचान पनि भइसकेको छ होइन। तपाईँले जतिले आफ्नो आविष्कारहरू देखाए ती विद्यार्थीहरू चाहिँ यो सिप रहेछ भन्ने कुराहरू मध्यनजर गर्न सक्षम भइसक्यो अब स्कुल होइन विद्यालय। अब अगाडि चाहिँ त्यो विद्यार्थीहरूको लागि चाहिँ आगामी दिनमा चाहिँ कस्तो किसिमको कार्यक्रम योजना ल्याउँछ र अगाडि बढाउनको लागि प्रत्येक वर्ष यो राष्ट्रिय विज्ञान दिवसको अवसरमा असोज 1 गते हामी कार्यक्रम गर्छौँ। असोज 1 गते राष्ट्रिय विज्ञान दिवस भए पनि भोलि शनिबार परेको कारणले गर्दा हामी आज शुक्रबार नै पूर्व सन्ध्यामा नै हामीले त्यो कार्यक्रम गर्न सफल भएका छौँ र आगामी दिनमा पनि यस्ता अवसरहरू हामी दिनेछौँ बालबालिकालाई। त्यो अवसरबाट उनीहरूले चाहिँ पछिल्लो दिनहरूमा चाहिँ धेरै चाहिँ आफ्ना क्षमताहरू प्रदर्शन गर्न पाउनेछन्। योभन्दा अगाडि पनि हाम्रो एउटा रचिन कालखेती विद्यार्थी भने पनि यस्तै किसिमको गर्दाखेरि अहिले युए त्यही क्षमताले कारण गर्दा यतै अवसरहरू कारण गर्दा विश्वको चाहिँ दोस्रो युनिभर्सिटी स्ट्यानफोर्ड युनिभर्सिटीमा पूर्ण रूपमा स्कलरसिप पाएर अमेरिकामा पढ्दै हुनुहुन्छ। विद्यार्थीहरूले अब यो प्रदर्शन गरे अब यो मध्ये पनि यो उत्कृष्ट रहेछ अथवा यो मध्ये पनि उत्कृष्टलाई चाहिँ प्राथमिकता दिने अथवा कुनै योजनाहरू बनाउनु भएको छैन? त्यो त छ, त्यो छ, स्कुलले योजना बनाएको छ। त्यसमा हामी हाम्रो भाषाले भन्दाखेरि हामी सबै बच्चालाई समान अवसर दिने हो, समान अवसर दिने हो, सबैको क्षमता बढाएर सबै उत्कृष्ट छन् तर त्यसलाई पनि अझ प्रयोगमा ल्याउन सक्ने छिटो कुन चाहिँ हो प्राथमिक आधारमा हामी समन्वय गर्नेछौँ। त्यो अहिले आज चाहिँ प्रदर्शन गरिसक्नु भयो, उहाँहरूको लागि चाहिँ अब के छ? उहाँहरूको लागि मैले फेरि पनि भन्न चाहेँ, धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। आगामी दिनमा अझ उहाँले त्यो किसिमको सोचको विकास होस् र त्यो नयाँ सोचको साथ उनले अगाडि बढ्न सकुन् र त्यस्ता क्रियाकलाप इनोभेटिभ बनाएर हामीले चाहिँ हाम्रो विज्ञान प्रयोगशाला छ, हाम्रो म्याथमेटिक ल्याब छ, सबैमा हामीले चाहिँ उहाँहरूलाई सहभागिता गराएर अझ खोज गर्न हामी सिकाउँछौँ। उहाँको सिप प्रदर्शन अगाडि प्रदर्शन गरेर अगाडि देखिनलाई चाहिँ मुख्य भूमिका तपाईँको पनि छ र आगामी दिनमा चाहिँ अब भाइ बहिनीहरूलाई के भन्नुहुन्छ र सम्पूर्णलाई के भन्नुहुन्छ? सर्वप्रथम त विद्यार्थी भाइ बहिनीहरूलाई बालबालिकाहरूले बनाएको यो विज्ञान सचिव सामग्री निर्माणमा चाहिँ सम्पूर्ण उपस्थित भएर मैले स्थानको लाई खबर गरेको थिएँ। पत्रकार मित्र आउनु भएको छ, अभिभावकहरू आउनु भएको छ, नगरपालिका प्रशासक अधिकारी प्रमुख प्रशासक अधिकारी आउनु भएको छ। उहाँले जुन किसिमको हौसला दिनुभएको छ त्यो हौसलाले उहाँहरूमा अझ सक्ने चाहिँ भूमिका निर्वाह गर्नुहुनेछ र म सम्पूर्ण उपस्थित सम्पूर्ण आदरणीय अतिथि र अभिभावकजीहरूलाई पत्रकार मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु हौसलाको लागि र यो कार्यक्रमको सभा बढाइदिन आउनु भएकोमा। साथै यी विद्यार्थी भाइ बहिनीहरू अझ सक्रिय साथ भविष्यमा अगाडि बढुन्, हामीले गर्नुपर्ने सहयोग विद्यालयतर्फ हामी निरन्तर गरि नै रहनेछौँ भनी भनाइराख्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। विद्यार्थीहरूको सक्रियता र प्रस्तुति उल्लेखनीय रहेको र विज्ञान प्रदर्शनीलाई थप व्यवस्थित गराउने प्रिन्सिपल सुवेदीको भनाइ छ। विद्यार्थीहरूको प्रदर्शनी अवलोकनका लागि अभिभावकहरू हेटौँडा उपमहानगरका सरोकारवाला निकायका प्रतिनिधिदेखि सञ्चारकर्मीहरूको निकै बाक्लो उपस्थिति रहेको थियो। बालजागृति इङ्ग्लिस सेकेन्डरी स्कुलमा अध्ययनरत विद्यार्थीहरूले आविष्कार गरेको विज्ञान प्रदर्शनीले विद्यार्थीहरूको मनोबल बढ्ने मात्र होइन, भविष्यमा यस्ता विज्ञानका सिर्जनाहरू निकै हुनेमा हामी पनि आशावादी छौँ। सम्पूर्णलाई हार्दिक शुभकामना।